Hello, Sabujana. Welcome to Rotaract 3292 Speaks. And 3292 Speaks, as in you can ask questions to Rotaract 3292 if you have any. On this, we will be coming every month, starting from today. So we will be coming to you every month, and then you can directly interact with us, ask questions, and then know more about Rotaract and or anything about Rotaract District. So yeah, so that's about Rotaract 3292 speaks भनेको के हो भनेर. And then so we are here today to talk about why values matter in any organization or in any enterprise or institution. So we have with us Rotaractor Sumit, DRR Rotaractor Sumit Bajacharya, me myself Rotaractor Regan Maharjan, and Rotaractor Srishti Shakya, and Rotaractor Kritika भण्डारी जी हुनुहुन्छ हामीसँग आज. शर्मा, आइम सो सरी. सो आज चाहिँ हामी वाइ भ्याल्युज म्याटर भनेर कुरा गर्न गइरहेका छौँ. सो आई थिङ्क वी विल ह्याभ आवर डिआरआर सुमित टु सेयर सम नलेज इन्फर्मेसन अबाउट वाइ भ्याल्युज म्याटर भनेर नै. या I think first of all, let's have confirmation our audio is working or not. So check the comments. If the audio is not working, right? It's not working. हामी सुन्न सकिरहेको छैनौँ हुन्छ नि. In very polite way because we are talking about values. Yeah. Actually, see if monitoring the comment section. So what are you saying? I'm sure we're audible. Sorry, Pani. I'll be monitoring. I think the you comment will section. sound better if you put it close to your mouth. Yeah. Yeah. So we are doing it in a very technical way. So. So I don't start right. Okay, we have 8. So I guess we can listen because we just confirmed. So what was your question? Yeah. So today we are together to talk about why values matter in any organization and what are the values अनि why values, and then हुन्छ नि यसले चाहिँ Rotaract मेम्बर्सहरूले चाहिँ कसरी फाइदा गर्छ, and then as an institutional लेभलमा पनि कसरी इफेक्ट गर्छ, अनि हाम्रो as we are हुन्छ नि inculcating यो हाम्रो strategic planning पनि, अनि how this is connected to strategic planning and strategic goalsहरू अनि भिजन्सहरू कसरी कनेक्ट हुन्छ भनेर हामी कुरा गर्न आएको आज. सो फर्स्टमा चाहिँ आई थिङ्क सुमित विल टक अबाउट वाट इज भ्यालु नै. भ्याल्युज भनेको चाहिँ के हो होइन, भ्यालु एट कोर वाट इज भ्यालु सुमित? Okay, so just to clear it out, like there are two things. एउटा भ्याल्यु, एउटा चाहिँ भ्याल्युज. सो भ्याल्यु इज हुन्छ नि उसको भ्याल्यु. सो उसको चाहिँ के भन्छ वर्थ होला होइन. सो लास्ट इयरको जुन डिस्ट्रिक्ट थिम थियो क्रिएटिङ भ्याल्यु, इट्स लाइक क्रिएटिङ यर वर्थ. बट राइट नाउ वाट वी आर टकिङ अबाउट जस्ट भ्याल्युज. भ्याल्युज इज मोर लाइक सिद्धान्तहरू होइन, आफ्नो समथिङ यु बिलिभ इन. सो डिफ्रेन्ट मान्छेहरूको आफ्नो आफ्नो एउटा पर्सपेक्टिभ हुन्छ होइन. समथिङ यु रियली बिलिभ इन, समथिङ द्याट सुड यु फलो हुन्छ नि, एउटा एथिकल र मोरल गाइड गर्ने कुराहरू भइरहेको हुन्छ होइन. द्याट इज समथिङ कल भ्याल्यु होइन. अब let's for example whenever we discuss about let's say capital punishment होइन. सो डेथ पेनल्टीको कुरा गर्दा सर्टेन मान्छेहरूको भ्यू पोइन्ट होला कि डेथ पेनल्टी दिनुपर्छ होइन, मर्डररलाई मार्नै पर्छ भन्ने सायद एउटा पर्सेप्सन होला. बट देयर माइट बी अदर सेक्सन अफ पिपल हु माइट थिङ्क कि मर्डररलाई मार्नु हुँदैन, दे माइट ह्याभ उनीहरूलाई अपर्च्युनिटी दिनु पर्ला वा उनीहरूलाई रिहेबिलिटेट गर्नु पर्ला भनेर. मेबी दुइटैको पर्सपेक्टिभमा आफ्नो आफ्नो एउटा बिलिफ सिस्टम छ जसले चाहिँ दे फिल लाइक यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर एउटा गाइड गर्ने, वाट इज राइट वाट इज रङ भनेर गाइड गर्ने कुराहरू भइरहेको हुन्छ नि त. सो राइट रङको एउटा एक्ज्याक्ट डिफिनेसन भइरहेको हुँदैन. बट वेन देयर आर सर्टन भ्याल्युज त्यसले चाहिँ गाइड गरेर हुन्छ क्या. सो इन टर्म्स अफ अर्गनाइजेसन्स अल्सो वी अलवेज ट्रिट अर्गनाइजेसन एज नन लिभिङ बिङ होइन. बट अर्गनाइजेसन इज नेभर लन, इट्स अ लिभिङ बिङ क्या. अर्गनाइजेसनको आफ्नै भ्याल्यु सिस्टम हुन्छ, आफ्नै एउटा बिलिफ सिस्टम हुन्छ होइन. सो इभन अहिले अब मार्केटमा वेन समबडी गोज टु जोइन एन्ड एउटा अफिस जोइन गर्दैछ भने चाहिँ
दे निड टु चेक कि त्यो पर्टिकुलर अर्गनाइजेसनको भ्याल्युज के हो होइन, आफूसँग अलाइन छ कि छैन. सो गन कम्पनीकोसँग भ्याल्यु सायद मेरो आफ्नो पर्सनल भ्याल्युसँग अलाइन नहोला होइन, बट मेबी सम अदर कम्पनीसँग होला होइन. देयर माइट बी सम फुड प्रडक्ट कम्पनी जसले चाहिँ ब्याड क्वालिटी फुड बनाउला होइन, तर एकदम राम्रो के भन्छ बिजनेस गर्ला होइन. कतिको चाहिँ आफ्नो भ्याल्युजको अगेन्स्ट जाने भएकोले त्यो कुरा मेबी दे माइट नट जोइन इट होइन. सिमिलर विथ रोट्र्याक्ट वी निड टु ह्याभ सर्टेन भ्याल्युज अर वी ह्याभ सर्टेन भ्याल्युज. त्योसँग आफ्नो भ्याल्यु सिस्टम अलाइन छ कि छैन, देन ओन्ली it will give you a certain kind of motivation to join. Okay? So that's why I think value is important, and value is something we believe in. So whatever thing that we do होइन त्यसमा चाहिँ we need to be conscious of यो भ्याल्युजहरू चाहिँ हामीले फलो गरिरहेको छौँ कि छैनौँ भनेर. लाइक सुमित दाइ सेड हुन्छ नि, अब एउटा कुनै पनि रोट्र्याक्ट अब कुनै पनि अर्गनाइजेसन चाहिँ लाइक नन लिभिङ बिङ हो, एन्ड देन द नन लिभिङ बिङ लाइक ओके या आई मिन लाइक इट इज लिभिङ बिङ, तर या इट्स अ लिभिङ थिङ. कसरी हुन्छ भन्दा चाहिँ यही भ्याल्युजहरूले गर्दा हो क्या. द स्टोरिज द्याट सर्टेन अर्गनाइजेसन बिलिभ इनले गर्दा नै इट इज लिभिङ भनौँ न एक हिसाबले होइन. एन्ड देन मुभिङ फरवर्ड चाहिँ अब सुमित दाइले भन्नुभयो वाट इज भ्याल्यु भनेको नै के हो, भ्याल्युज भनेको के हो, र भ्याल्युज चाहिँ कुनै अर्गनाइजेसनलाई किन चाहिन्छ र यसले कसरी क्ल्यारिटी र मिनिङ दिन्छ कुनै अर्गनाइजेसनलाई भनेर. And now if you have any questions till now pani you can please comment in the comment section हाम्रो Facebook live ma, and then we will answer it to it shortly. So Sumit, you like talked about your values भनेको के हो, and then values नै किन चाहिन्छ कुनै अर्गनाइजेसनलाई भनेर. But then I think it is also very important to हुन्छ नि एक हिसाबले talk about why values matter to each and every one of us in Rotaract 3292 क्या होइन. भ्याल्युज चाहिँ कुनै अर्गनाइजेसनको इम्प्लोइलाई भनौँ होइन एक हिसाबले, अथवा कुनै अर्गनाइजेसनको मेम्बरलाई चाहिँ किन भ्याल्यु चाहिन्छ त भनेर अलिकति आई थिङ्क यु क्यान खुलासा गरिदिनु. Okay, thank you again. Like Rishabh said, giving me this mic. So whoever knows this internal joke will be laughing watching this. I think again, like why values is to know your why. Okay? So why you are doing thing, why you are doing what you are doing को कुरा पनि I think values ले दिन्छ होइन. So to know why त्यो एउटा सो आफूले के गर्दैछ भने चाहिँ किन गरिरहेछ होइन त्यसको लागि पनि, किनकि मोस्ट अफ द पिपल डु थिङ्स आफ्नो सिद्धान्त फलो गर्नुको लागि हो नि त. सो द्याट्स वाइ आई थिङ्क भ्याल्युज इज इम्पोर्टेन्ट होइन. यदि तपाईँको सिद्धान्तमा कसैको लिडरसिप ग्रो गराउने र आफ्नो लिडरसिप ग्रो गराउने भने रोट्याक इज द राइट प्लेस. इफ तपाईँको सिद्धान्तमा चाहिँ हामी ट्रुथफुल हुन्छौँ, हामी चाहिँ राइटफुल्ली कुरा गर्छौँ, इन्टिग्रल भएर कुरा गर्छौँ भने चाहिँ रोट्याक इज द राइट प्लेस होइन. इफ तपाईँहरूको माइन्डसेटमा चाहिँ डाइभर्सिफाइड आइडियाजहरूलाई के भन्छ रेस्पेक्ट गर्ने वा हुन्छ डाइभर्सिफाइड पिपलहरूलाई रेस्पेक्ट गर्ने वा ग्लोबल टलरेन्सलाई सपोर्ट गर्ने कुराहरू छ भने रोट्याक इज द राइट प्लेस. अगेन अब इफ तपाईँको माइन्डसेट चाहिँ लर्निङ माइन्डसेट छ होइन, केही नयाँ कुरा आयो भने एड्याप्ट गर्ने माइन्डसेट छ भने चाहिँ रोट्याक इज द राइट प्लेस. इफ तपाईँ मिसअजिनिस्ट हो, इफ तपाईँहरू डिस्क्रिमिनेट गर्नुहुन्छ, इफ तपाईँहरू चाहिँ अब के भन्छ कास्ट सिस्टममा बिलिभ गर्नुहुन्छ, यो मान्छे ठुलो यो मान्छे सानो हुन्छ नि, सो द्याट डिफ्रेन्सिएसन इज निडेड क्या. वी आर स्टिल इन रोट्याक, मेबी इट्स टाइम टु चेन्ज देयर हुन्छ नि. उहाँहरूले आफ्नो त्यो सोचाइ धारणा चाहिँ चेन्ज गर्ने टाइम आयो होला होइन. हामी त्यो प्रोग्रेसिभ कुराहरूलाई नै प्रमोट गरिरहेको रिजन नै बिकज हाम्रो भ्याल्युजमै त्यो पर्ने कुरा भएर हो क्या होइन. अब धेरै कुरा छ जहाँ चाहिँ अब डिबेटेबल होला होइन कति कुराहरू, त्यसमा पनि आई थिङ्क एउटा गाइडिङ फ्याक्टर चाहिँ भ्याल्युज हुनेछ क्या. सो द्याट्स वाइ आई थिङ्क भ्याल्युज इज इम्पोर्टेन्ट होइन, टु गाइड यु टु नो वाट्स रङ वाट्स राइट होइन. इभन क्लबमा तपाईँको लेट्स चाहिँ डिस्प्युट भएर होइन, अब डिस्प्युट हुँदा चाहिँ हाम्रो भ्याल्युजलाई चाहिँ यसले मिचिरहेछ कि छैन भन्ने कुराहरू फर्स्टमा आउँछ. लाइक एकदम फर्स्ट पोइन्ट अफ डिस्प्युट रेजोल्युसनमा चाहिँ त्यो भ्याल्युजसँग चाहिँ कसैले भ्याल्युजको अगेन्स्टमा कुरा गरिरहेछ भने चाहिँ डिस्प्युट त्यो त्यहाँ चाहिँ को रङ राइट डिरेक्टली छुट्याउन सजिलो भयो क्या. देन मेबी अब दुईजनै भ्याल्युजमै रहेर अब डिस्प्युट आइरहेछ भने मेबी अब त्यसपछि अब बरु भिजनको मिसनको गोलको कुरा आउँला. तर फर्स्ट त्यहाँको भ्याल्यु सिस्टममा फर्स्ट भ्याल्यु इज कस्टमर सेन्ट्रिक भनेर छ होइन. वी प्रायोरिटाइज कस्टमर्स होइन. सो हामी कस्टमरलाई अब तिमीलाई केही पनि थाहा छैन भन्दैनौँ क्या. कस्टमर इज सेइङ वी लिसन टु देम क्या होइन. इभन इफ दे आर रङ वी ट्राई टु कन्भिन्स देम होइन.
we they are the center board of my working organization ma bhanau na. So that's something we need to be like really conscious about हैन तपाईको अर्गनाइजेसन चाहिँ केमा बिलिभ गर्छ भन्ने कुराहरू देन आई थिंक देन अरू कुरा त्यसपछि आउँछ होला के. Okay. Can I ask something? You can Yeah, sure. Yeah, I think Sumit, I also mentioned this at some point. But I think values are also important because it helps us as individuals connect with one another. Okay, I know. So not just about connect one another, banally, not just with you or Rotaractors भित्रको community मात्र नभइकन international global community सँग पनि certain way मा चाहिँ connect गर्न चाहिँ help गर्छ हैन values ले. So because I am someone who believes that हुन्छ नि हामीले चाहिँ diverse ideasहरूलाई लाइक सुमित दाइ said हैन diverse people diverse ideasहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने मेरो बिलिफ सिस्टम छ भने एन्ड इफ यु बिलिभ द सेम देन वी आर लाइक ए हामी त सेम विचारधाराको मान्छे रहेछ भनेर वी क्यान कनेक्ट एन्ड वी क्यान वर्क टुगेदर टु डु समथिङ नि त. सो इन द्याट वे इज ह्याभिङ दिज काइन्ड अफ भ्याल्युज अल्सो अलाउज अस टु कनेक्ट विथ वान अनदर एन्ड बिल्ड दिस कम्युनिटी एन्ड दिस कम्युनिटी इज नट जस्ट एउटा सानो हुन्छ नि लोकल कम्युनिटी ओर त्यो नभइकन इट लाइक ट्रान्सिड्स बियोन्ड this like boundaries of whatever state or के boundaries मा त्यो गएर बाहिर जान्छ हैन. So yeah, I think that's why also values are really important. Yeah, totally. Like सृष्टिजीले भन्नुभएको जस्तै I totally ring on it हैन एक हिसाबले. एन्ड देन अघि न सुमितले पनि अब सुमित टक्ड अबाउट टच अपन यो डिफ्रेन्ट भ्याल्युजको कुराहरू गर्नुभयो हैन. अनि डिफ्रेन्ट भ्याल्युज चाहिँ कसरी हाम्रो रोट्र्याक्टर्सहरूले कनेक्ट गर्नुहुन्छ अनि गर्नु हुँदैन अथवा भ्याल्युजले चाहिँ कसरी चाहिँ हामीलाई मोर क्ल्यारिटी दिन्छ अथवा कसरी इन्फर्म्स अस कि हामी किन यहाँ छौँ अनि हामी किन यहाँ दिस इज एक्ज्याक्टली वाइ वी सुड नट बी हियर अर दिस इज एक्ज्याक्टली वाइ वी आर हियर भन्ने कुराले चाहिँ सेट गर्छ. अनि त्यसपछि एक हिसाबले चाहिँ अर्गनाइजेसनल के भन्छ एउटा बडीलाई पनि टोन गर्छ. ओके यो अर्गनाइजेसन चाहिँ यस्तो खालको अर्गनाइजेसन हो है भनेर पनि. सो अब सुमितले धेरै भ्यालुजको बारे कुरा त गर्नुभयो. आई थिङ्क सुमित मिस्ड आउट अन वाट आर आवर भ्यालुज अफ रोट्र्याक्ट 3292 द्याट वी प्लान फर आई थिङ्क 3 years. त्यसको त्यो स्ट्राटेजिक प्लानिङ अनुसार चाहिँ हाम्रो भ्यालुजहरू चाहिँ के हो अलिकति भनिदिनु. सो थ्याङ्क यू. सो भ्याल्युजमा आई थिङ्क अघि मैले कुरा गर्दा पनि काइन्ड अफ लाइक तपाईँहरूलाई त्यो आइरहेको थियो होइन रिफ्लेक्ट भइरहेको थियो. सो बेसिकली हामीले अब म जहाँ पनि गइरहेको छु वी आर टकिङ अबाउट LIDAL लिडल भनेर कुरा गरिरहेको छु होइन. एन्ड इट्स समथिङ होइन अब वेन एभर यो अब पहिला हामीले एउटा वी निड भ्याल्युज भनेर रियलाइज भयो अर्गनाइजेसनलाई लिड गरिरहेको छु होइन. अब कोही प्रेसिडेन्ट होला टु बी पुटिङ इन एभ्रिथिङ द्याट आई डु क्या. बिकज इफ आई डोन्ट डु अरूले पनि गर्दैन होइन. म गफ खाने एन्ड इन फुल फर्म गर्दा लिडरसिप इन्टिग्रिटी डाइभर्सिटी एड्याप्टेबिलिटी लर्निङ भनेर छ होइन. सो 5वटा चाहिँ हाम्रो कोर भ्याल्युज छ. देयर इज अ भेरी गुड रिजन वाइ दिज 5 आर आवर भ्याल्युज होइन. सो लिडरसिप बिकज वी हेभ बिन एन अर्गनाइजेसन द्याट इज गिभिङ एउटा प्लेटफर्म प्रोभाइड गरिरहेको छौँ लिडरसिप ग्रो गर्नलाई होइन. जस्ट नट बिङ अ मेम्बर भएर होला वा प्रेसिडेन्ट भएर होला हुन्छ नि. लिडरसिपलाई चाहिँ वी आर प्रमोटिङ एन्ड जस्ट सेयिङ लिडरसिप इज नट जस्ट हुन्छ नि सबलाई डिरेक्ट गर्ने पर्सन अफ अ गुड क्यारेक्टर एउटा ह्युमिलिटी भएको जसले चाहिँ आफ्नो मेम्बर्सहरूलाई बुझ्छ रोट्र्याक्टर्सहरूलाई बुझ्छ हुन्छ नि जसले चाहिँ एम्पथाइज गर्न सक्छ कसैसँग त्यस्तो क्वालिटीहरूलाई चाहिँ वी आर पुटिङ इट एज अ भेरी इम्पोर्टेन्ट पार्ट अफ लिडरसिप होइन. देन देयर इज इन्टिग्रिटी होइन. सो वी टक अबाउट 4-way टेस्ट अल द टाइम होइन. सो वाट 4-way टेस्ट सेज अस इज टु बी ट्रुथफुल होइन. के गरिरहेको छु भने वी हेभ टु बी ट्रुथफुल वी डोन्ट हेभ टु बी डिसिभिङ होइन. कसैलाई थगेर बस्ने अर्गनाइजेसन होइन. वी हेभ टु बी केही पनि कुरा गर्दैछौँ भने इज इट ट्रुथ इज इट फेयर होइन. सो इट हेज टु हामी चाहिँ इन्टिग्रल भएर चाहिँ यो इन्टिग्रिटीलाई चाहिँ एकदम इम्पोर्टेन्स दिएर चाहिँ काम गर्नुपर्छ. हामी चाहिँ एकदम हाई क्यारेक्टर हाई मोरल एथिक्स भएको पिपुलको हिसाबले चाहिँ वी वान्ट टु रेकग्नाइज रोट्र्याक्टर्स एज. अनि त्यसपछि एड्याप्टेबिलिटीको कुरा अगेन वर्ल्ड इज चेन्जिङ different things are coming our way होइन. अनि त्यो केसमा पनि we have to adapt it. So अब
कतिको माइन्डसेटमा चाहिँ अब पिपल डोन्ट वान्ट टु गेट आउट अफ द कम्फर्ट जोन एन्ड दे वान्ट टु स्टे एज इट इज होइन. अनि हामीले यो प्रेसिडेन्टको सेसनमा पनि भनेको थियौँ होइन, इफ यु स्टे एज यु आर यु विल बी लाइक डाइनोसोर एन्ड यु विल बी एक्सटिन्ट समडे होइन. सो द्याट्स हेज बिन द केस. नोकियाको केसमा होला, कोडाकको केसमा होला होइन. दे डिन्ट एड्याप्ट टु द टाइम एन्ड अहिले दे डोन्ट एक्जिस्ट होइन. अर्कै कम्पनीले किनेर एक्जिस्ट गरे अर्को कुरा. बट in the true sense they don't exist anymore because they didn't adapt to it होइन. So same with us होइन, we have to adapt to situation. पहिला अब हामी एकदम होइन पहिला रोट्र्याक्ट मुभमेन्ट एकदम राम्रो थियो, अहिले के भयो भन्ने कुराहरू पनि गरेर हुन्छ. केही पनि भएको छैन क्या. अहिले टाइम चेन्ज भएको हो, अहिले इन्टरनेट आयो, मान्छेहरू चेन्ज भयो, एक्सपोजर चेन्ज भयो, युनिभर्सिटिजहरूले रोट्र्याक्टभन्दा राम्रो प्लेटफर्म दिइरह्यो होला कति केसेसहरूमा, कलेजेसहरूले बेटर प्लेटफर्म दिइरह्यो होला. अनि वाइ जो रोट्र्याक्ट भन्ने कुरा धेरैको मनमा आउँछ होला क्या होइन. सो अब चेन्जिङ टाइम आइरहेको छ भने वी हेभ टु हुन्छ नि गिभ बेटर देन देन डाइभर्सिटीको कुराहरू होइन. डाइभर्स आइडियाज होला, डाइभर्स पिपल होला होइन, डिफ्रेन्ट मान्छेहरूको आइडियाजहरूलाई रेस्पेक्ट गर्ने कुराहरू होला. सो वी निड टु रेस्पेक्ट डाइभर्सिटी एन्ड फाइनली लर्निङ होइन. बेसिकली अब यो माथिको जे कुरा गर्दा नि अल्टिमेटली चाहिँ हामी चाहिँ सिक्न आइरहेको हो होइन. हामीले यो इम्ब्रेस फेलियर्सको कुरा गरिरहेछौँ होइन. फेलियर हुन्छ होइन, मिस्टेक्सहरू हुन्छ होइन. रोट्र्याक्ट भएर त वी आर हियर टु हुन्छ नि एक्सपेरिमेन्ट, वी आर हियर टु फेल होइन. नट त्यो फेल एज इन फेल होइन. तपाईँहरूले अब केही न केही गर्दा केही न केही मिस्टेक भइरहेको हुन्छ, तर हामी चाहिँ मिस्टेक भन्दा पनि हाम्रो चाहिँ अचिभमेन्टहरूलाई ग्लोरिफाई गर्छौँ. हामीले 500वटा प्रोजेक्ट गऱ्यौँ भनेर होइन. बट वी डु नट टक अबाउट 500वटा प्रोजेक्टमा 400वटामा चाहिँ हामीले यो कुरा सिक्यौँ, वा 400वटा कुरामा चाहिँ वा 400वटा इभन 500वटै प्रोग्राम गर्दा पनि केही न केही त मिस्टेक जहाँ पनि भइरहेको हुन्छ नि त. वेन डु वी टक अबाउट दिज मिस्टेक्स होइन. सो इट्स रियली इम्पोर्टेन्ट टु टक अबाउट मिस्टेक्स, टु लर्न फ्रम यर मिस्टेक्स होइन. द्याट्स वाइ लर्निङ इज रियली इम्पोर्टेन्ट एस्पेक्ट अफ बिङ इन रोट्र्याक्ट एन्ड डुइङ द रोट्र्याक्टिभिटी द्याट वी डु. Anybody wants to add? Yeah, I think Srishti has something to add. Do you have anything to add, Srishti or Kritika? Kritika, do you have anything to add? All right. So yeah, that was wonderfully explained. And then these are the values that we have in Rotaract 3292. And then Ogina Kura Gorda Gorda Puni, I think yeah, I also like totally resonate with your learning co part ma चाहिँ like we often forget कि हामीले केही पनि प्रोजेक्टहरू रोट्र्याक्टमा किन गरिरहेछौँ भनेर वी फर्गेट एन्ड देन वी डु इट फर द सेक अफ डुइङ पनि होइन. एन्ड देन आई थिङ्क इट इज भेरी इम्पोर्टेन्ट टु पज फर अ मोमेन्ट एन्ड लुक ब्याक एन्ड देन सी वाइ वी आर डुइङ भनेर. सो वी बिन भेरी मच फोकसिङ अन वाइ पार्ट हुन्छ नि इन अल आवर यो ट्रेनिङ्सहरू एन्ड देन ओरिएन्टेसनहरू. सो I and then we request you all clubs and members to look back at whatever you are doing at your club and then kind of reflect and see why you are doing manera, so that you can actually find एक हिसाबले meaning of your engagements भनौँ न. Yeah, and then like सुमित दाइले अघि नै भन्नुभएको जस्तै, so values are part of strategic planning. And then strategic planning अनुसार चाहिँ we have certain vision, we have certain goalsहरू छ होइन. And then how do you think your values connect with हाम्रो vision? Do you think हाम्रो यो valuesले चाहिँ visionमा connect गर्छ कि गर्दैन भनेर? सो हाम्रो लाइक भिजन चाहिँ आई थिङ्क के भन्छ मिसन चाहिँ फर्स्ट अफ अल प्रोफेसनल र कम्युनिटी लिडर्सहरू बनाउने भनेर मिसन छ होइन. एन्ड अपार्ट फ्रम द्याट भिजन चाहिँ हाम्रो के भन्छ यो प्रोफेसनल र कम्युनिटी टु रोट्र्याक्ट टु अन्डरस्ट्यान्ड देम एन्ड सो त्यो केसमा वी वान्ट पिपल टु अन्डरस्ट्यान्ड देम भनेर छौँ होइन. एन्ड the best way to themselves, the best way to understand themselves is having आफ्नो एउटा पर्टिकुलर सिद्धान्तहरू हुँदा चाहिँ they can understand themselves better के. So अब even like in case of myself when these रोट्र्याक्टको भ्याल्युजहरू कुरा पहिला नहुँदा अब वी नो कि अब समहाउ फेलोसिप हुन्छ, अब के भन्छ यो लिडरसिप हुन्छ भनेर थियो होइन. अब चाहिँ कन्सटेन्टली दिमागमा टिङ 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 लिडरसिप कहाँ छ हुन्छ नि, इन्टिग्रिटी कहाँ छ, डाइभर्सिटी कहाँ छ भनेर टिङ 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 हिट भइरहेको हुन्छ क्या.
एन्ड अब अर्गनाइजेसनको लागि हिट भइरहेको हो हुन त, तर अब पर्सनल लेभलमा पनि हिट भइरहेको हुन्छ क्या. सो अफिसमा काम गर्दा चाहिँ आर माई टिम मेम्बर्स लर्निङ एनिथिङ आउट अफ इट, आर माई टिम मेम्बर्स एड्याप्टिङ टु इट होइन, आर माई टिम मेम्बर्स हुन्छ नि त्यहाँ उनीहरूको आइडियाजहरूलाई चाहिँ मैले त्यो डाइभर्सिटीको केसमा लाइक मैले लिइरहेको छु कि छैन, त्यो लाइक इट कन्सटेन्टली हिट यु क्या. सो इट काइन्ड अफ ट्रान्सफर्म यु एज अ पर्सन होइन. सो अर्गनाइजेसन त छँदैछ, तर अर्गनाइजेसन भएको पर्सनहरूलाई पनि त्यो भ्यालु सिस्टमले ट्रान्सफर्म गर्छ क्या. अब हामीले गुगलमा काम गरेको मान्छे एकदम इनोभेटिभ हुन्छ, माइक्रोसफ्टमा काम गरेको प्रोडक्टिभ हुन्छ भन्ने कुरा पनि बिकज त्यो अर्गनाइजेसनको कल्चरबाट आएको छ नि त. सो त्यो कल्चरबाट आएपछि त्यो मान्छे पनि एक हिसाबले ट्रान्सफर्म हुन्छ क्या. सो द्याट्स वाइ इट कन्ट्रिब्युट्स टु आवर भिजन टु ट्रान्सफर्म अ पर्सन. एन्ड एउटा मान्छे आफूमा ट्रान्सफर्म भइसकेपछि देन उसको वर्ल्डलाई, उसको युनिभर्सलाई, जुन आफ्नो सराउन्डिङलाई चाहिँ दे क्यान ट्रान्सफर्म होइन. सो इफ आई होल्ड अ लिडरसिप भ्याल्यु, आई विल टेक इट टु माई प्रोफेसनल लाइफ, आई विल टेक इट टु माई कम्युनिटी, आई विल टेक इट टु माई फ्यामिली, एन्ड देन आई विल अप्लाई देयर एज वेल क्या होइन. सो द्याट्स वाइ आई थिङ्क इट्स इम्पोर्टेन्ट. आई थिङ्क Do you want to No, add? not, Yeah, not Srishti? really adding on to this, but just मलाई चाहिँ अघि एउटा सुमित दाइले भन्नुभएको कुराले चाहिँ अलिकति ट्रिगर गर्यो, एन्ड आई जस्ट वान्टेड टु डु दिस डिस्कसन होइन. पिपल क्यान अल्सो कमेन्ट है. सो अघि भन्नुभयो कि इफ यु डु नट अड्याप्ट टु वाट एभर इज गोइङ होइन, लाइक हामी रोट्र्याक्ट एज एन अर्गनाइजेसन हामी पनि वी हेभ टु स्टेप अप टु बी कम्पिटेटिभ इन दिस मार्केट. अब कम्पिटेटिभ भन्नाले हामीले पनि के अपर्च्युनिटिज प्रोभाइड गर्न सक्छौँ त भनेर वी हेभ टु स्टेप अप, वी हेभ टु बी अड्याप्टिङ होइन. सो फर इक्जाम्पल हाम्रो 15-20 वर्ष अगाडिको क्लब छ होइन, अनि वी आर डुइङ एउटा खालको प्रोजेक्ट, वी बिन डुइङ द्याट 15 वर्ष लाइक कन्टिन्युसली भइरहेछ. बट देन अहिले आएर चाहिँ त्यो क्लबको प्रोजेक्ट गराउन पनि मेम्बर्सलाई जति भने पनि हुन्छ नि एउटा दुइटाले गर्छ, तर मान्दै मान्दैन. प्रेसिडेन्ट सेक्रेटरी मिलेर चाहिँ अर्गनाइज गर्ने, सबै गर्ने गर्नुपर्छ बिकज नो वान इज रियली इन्ट्रेस्टेड इन द्याट प्रोजेक्ट मेबी होइन. बट देन अब के गर्ने त हामी, डु वी स्टिल कन्टिन्यू द्याट प्रोजेक्ट बिकज इट्स लाइक ओ माई गड हाम्रो हिस्ट्री क्यारी गरिरहेको छ, 15 वर्षको लेगेसी क्यारी गरिरहेछौँ हामी भनेर डु वी टेक इट फरवर्ड, अर वी आर लाइक नो अब इफ दिस इज नट रेलेभेन्ट देन लेट्स चेन्ज न त, ओर लाइक लेट्स अड्याप्ट टु दिस भनेर हुन्छ नि. हामी चाहिँ कसरी अगाडि बढ्छौँ यसो लाइक आइम स्योर दिस इज अ भेरी रेलेभेन्ट क्वेसन टु लाइक एभ्री क्लब अहिले होइन. अ लट अफ प्रोजेक्ट्स ह्यापन. सो वाट डु यु थिङ्क, लाइक लेट्स डिस्कस कमेन्ट्समा पनि इफ एनी वान वान्ट्स एन्ड यु क्यान जस्ट टक अबाउट दिस. I think I totally हुन्छ नि resonate with that. अनि त्यसपछि like if you are being irrelevant, then I think it's so hard to feel you exist पनि क्या. Like I think if you don't adopt, then you will be irrelevant someday क्या. And then even if to feel that organization exists भन्ने my question आउँछ क्या. I think that तपाईँको के छ? यसमा पनि त्यही हो लाइक अब आई थिङ्क रोटरीमा लेगेसी भएको क्लब्सहरूमा वा हुन्छ नि इभन लेगेसी नभएको क्लब्सहरूमा पास्ट प्रेसिडेन्सियल प्रेसरहरू भइरहेको हुन्छ, वा पुरानो मलाई कसैले रोटरीमा ल्याएको छु मैले अभियसली होइन त्यो प्रेसर छँदैछ क्या. अनि बट आई थिङ्क अ ट्रु लिडर इज समन त्यो प्रेसरलाई लिनु सक्नु पनि आई थिङ्क इट्स अ गुड लिडरसिप सिक्ने कुरा क्या. बिकज टाइम अनुसार अघिदेखि नै कुरा गरेर चाहिँ टाइम अनुसार एड्याप्ट गर्नुपर्छ होइन. अब त्यो प्रोजेक्ट चाहिँ अब हुन्छ नि एकदमै भ्याल्यु गर्छ होइन, हाम्रो अर्गनाइजेसनलाई चाहिने हो भनेर भने चाहिँ अब वी हेभ टु एड्याप्ट विथ इट होइन. तर लेट्स चाहिँ तपाईँहरूको जस्ट बिकज त्यसको एउटा लेगेसी छ, यु सुड नट ह्याभ टु कन्टिन्यू इट. तर चाहिन्छ भनेर चाहिँ प्रेसिडेन्ट र सेक्रेटरीले फिल गरेर भएन क्या. त्यहाँ चाहिँ 15जना मेम्बर छ भने 15जनालाई नै त्यसको इम्पोर्टेन्स फिल हुनु पऱ्यो होइन. इफ 15जनामा 2जनालाई मात्र फिल हुन्छ भने चाहिँ देन इट्स इरेलिभेन्ट होइन. सो नाउ यु हेभ टु इदर स्टप इट अर त्यो प्रोग्राम हेज टु बी डन इन सच अ वे द्याट इट केटर्स टु अदर 15 एज वेल होइन. सो 15 र 2 17 भयो होइन. सो 17जना मेम्बर भएको क्लबमा चाहिँ 2जनाको लागि मात्र वा जो पहिला प्रेसिडेन्ट भएर गइसकेकाहरू उनीहरूको लागि प्रोजेक्ट गर्ने होइन नि त. अब त्यो 15जना पनि अब डिमोटिभेट हुने चान्सेसहरू हाई भयो क्या. अनि अब आई थिङ्क यो एकदम राइट क्वेसन होइन, बिकज अब एउटा नयाँ प्रेसिडेन्टले नयाँ के गर्ने भन्ने कुराहरू आइरहेको हुन्छ क्या. 15 वर्षको क्लब छ, 15 वर्षमा एउटा हरेक इयर एकजना प्रेसिडेन्ट आउँछ, केही नभए 5वटा नयाँ प्रोजेक्ट त धेरै जान्छ होइन. 15 × 5 कति भयो, 45वटा प्रोजेक्ट त ब्यागेजमै छ क्या.
पन्ध्र वर्षको लेगेसी भएको केपमा 45वटा मिनिमम चाहिँ ब्यागेजमै आइरहेको हुन्छ होइन। अब त्यसले त्यहाँ इनोभेट कहाँ गर्ने क्या? 15वटालाई पनि अब के भन्छ महिनावाज बाँडिदियो भने मिनिमम एउटा महिनामा एउटा प्रोजेक्ट त पऱ्यो होइन। अब त्यो परेपछि जुन नयाँ प्रेसिडेन्ट आएको छ उसले आफ्नो इनोभेसन चाहिँ कहाँ देखाउने क्या? कि त त्यो पनि गरेर दिमाग खराब गरेर हुन्छ नि एकदमै प्रेसर लिएर काम गर्नु पऱ्यो। अदरवाइज त्यो 15वटामा न अब दिस इज द टाइम हुन्छ नि। अब यो 15वटामा चाहिँ क्लबलाई कुन चाहिन्छ, क्लबलाई कुन चाहिँदैन, त्यसलाई सेग्रिगेट गरेर लग्नु सक्नु पऱ्यो क्या। सो लेगेसी कन्टिन्यू गर्नु इज मेबी अब एक किसिमको इफ आइडेन्टिटी इज समथिङ यु आर भेरी के भन्छ प्राउड अर समथिङ द्याट रियली ड्राइभ्स यु, बट तपाईँको अर्गनाइजेसनको ड्राइभर नै तपाईँको के भन्छ आइडेन्टिटी हो भने चाहिँ कन्टिन्यू। बट आई विल से डु नट कन्टिन्यू अनलेस तपाईँको अल द मेम्बर्स अफ यर क्लब फिल्स हो क्या। सो हिस्ट्रीले फ्युचर डिटर्माइन नगरौँ होइन, प्रेजेन्टले फ्युचर डिटर्माइन गरौँ। Also, an important thing यसबाट आएको चाहिँ अब who is a club होइन, क्लब भनेको के हो त? सो हामी वी युजली एसोसिएट अ क्लब एज हुन्छ नि प्रेसिडेन्ट भनेर एभ्री टाइम प्रेसिडेन्टलाई ग्लोरिफाई गरिरहेको हुन्छ नि। एट द एन्ड अफ द टेन्योर वी आर लाइक ये थ्याङ्क यू प्रेसिडेन्ट फर अमेजिङली लिडिङ आवर क्लब, विच इज सुपर इम्पोर्टेन्ट एन्ड थ्याङ्क यू सो मच फर लिडिङ द क्लब, नट सेइङ यु आर नट इम्पोर्टेन्ट, बट एट द सेम टाइम are we also telling hey thank you all the members, thank you for driving हुन्छ नि त्यत्रो आइडियाज ल्याउनु भयो, त्यत्रो हुन्छ नि इनोभेटिभ आइडियाज ल्याउनु भयो, or like support गरिदिनु भयो, or you are also leading so many projects होइन, or leading so many different ways innovation ideas के ल्याइराख्नु भएको थियो. So have we ever said that as well होइन? And that is also equally important. So it's defining who the club is. अनि त्यहीबाट नै आई थिङ्क यो प्रोजेक्ट्स पनि गर्ने नगर्ने एकदम छुट्टिन्छ जस्तो लाग्यो. once we are clear कि we are catering to the members है, उनीहरूलाई इन्ट्रेस्ट छैन भने चाहिँ why are we even doing this भनेर त्यो क्लियर भयो भने चाहिँ that's so easy होइन. and that's where चाहिँ if someone questions you, for example let's say past president आएर चाहिँ ए हाम्रो यस्तो वर्षौँको प्रोजेक्ट तिमीले किन नगरेको भनेर क्वेसन गर्यो भने पनि you're able to justify it because हुन्छ नि this is like you're so clear ए यहाँ छ त members are interested छैनन्, or this is the scenario now, this is not what it was like some years अगाडि के हुन्छ नि यो कुराले गर्दा चाहिँ मेरो पास्ट प्रेसिडेन्टसँग रिलेसन नराम्रो हुन्छ, or पास्ट प्रेसिडेन्टलाई चाहिँ माइट फिल ब्याड अबाउट इट, whoever started it might feel bad about it भन्यो भने पनि आई थिङ्क यो जस्टिफिकेसन चाहिँ दियो भने चाहिँ दे विल स्योरली अन्डरस्ट्यान्ड होइन. दे अल्सो वान्ट वाट इज गुड फर द क्लब नै नि त. सो त्यो वेमा चाहिँ आई थिङ्क यसरी कम्युनिकेट गर्न पनि एकदम सजिलो हुन्छ जस्तो लाग्यो. अनि आई थिङ्क यही भ्याल्युजमै टेकेरै गर्ने हो कि फेरि यो सबै कुराहरू चाहिँ. सो बिङ क्लियर अबाउट दिज भ्याल्युज, बिङ क्लियर अबाउट हुन्छ नि what why again going back to why हाम्रो these communications become so easy के you don't really have to be thinking हुन्छ नि oh my god के हुन्छ उसले के सोध्छ भन्ने सोच्नै पर्दैन त्यस्तो हैन. so that's I think really transitioning त्यो कुराहरुमा चाहिँ सजिलो हुन्छ, conflict resolve and all of that मा पनि. Yeah. So yeah, I think summing up एक हिसाबले I think these all just I mean, like we were talking about why values are important and what are the values and what are the values of Rotaract 3292, and then अहिले चाहिँ हामी कुरा गर्दा गर्दै we like traversed all across different tossed upon कति कुराहरू, and then I think like हामी कसरी टच्ड अपन भएको भन्दा बिकज दे आर कनेक्टेड क्या. सो दिज भ्यालुज आर रियली हाउ योर क्लब इज फङ्सनिङ भन्ने कुरामा पनि. सो द्याट्स वाइ भ्यालुज आर इम्पोर्टेन्ट क्या, टु गिभ यु मोर क्ल्यारिटी. एक हिसाबले सुशीले भनेको जस्तै होइन, लाइक ओके यो किन गरिरहेको छु, अथवा यो सर्टेन कुराहरू गर्दै आएको छु तर अहिले चाहिँ इरिलेभेन्ट भयो, अथवा मेम्बर्सहरूलाई चाहिँ मन छैन यो कुरा, अथवा लाइक आर यु हुन्छ नि कम्युनिकेटिङ द पिपल अराउन्ड यु अर नट हुन्छ नि एक हिसाबले. अनि त्यसपछि त्यसरी चाहिँ आई थिङ्क the values are connecting pani. Yeah, so if you guys have any questions, I think we still have 15 more people watching us, and if you have questions so we हामीले अब to question पनि one of the के भन्छ हाम्रो ओरिएन्टेसनको बिग पार्ट अफ आवर ओरिएन्टेसन हेज बिन क्वेसनिङ your हुन्छ नि बोर्ड, एक हिसाबले क्वेसनिङ द वर्ल्ड अराउन्ड यु एक हिसाबले होइन, भेगली स्पिकिङ. सो please if you have any questions do forward us हाम्रो कमेन्टमा. यु क्यान सेन्ड यर क्वेसन्स. केही क्वेसन छ भने ए किन यो लिडरसिप अथवा किन लर्निङ राखिरहेको होइन, किन यो सर्टेन कुरा नराखिरहेको भन्ने छ भने चाहिँ प्लिज बी इन्करेज यु टु कमेन्ट डाउन द बिलो होइन. सो अल्सो जस्ट रिमेम्बर होइन के भन्छ, if you've looked at the barometers त्यसमा
पनि we've put कि यसपालि the end of the year we've also put award for the ones for the projects where clubsहरू जसले चाहिँ you failed हैन failure वाला related पनि we've put award awesomely failed something like that sorry my नाम पनि बिर्सेँ हैन Awesomely failed something like that हैन no learned failed but awesomely learned something like that हैन in a positive note. yeah on a very positive note so failure अघि भने जस्तो failure does not have to be like ध्वस्तै भयो भने पनि होइन के हैन सानो कुरामा पनि failures भइरहेको हुन सक्छ or like rooms for improvement भनौँ न so त्यहाँ पनि just a little note putting it forward कि barometerमा पनि हाम्रो छ so in case you're already starting to work on your strategic priorities तपाईँहरूले projectsहरू plan गर्न थालिसक्नु भयो हुन्छ नि मेम्बरसँग engagement भइरहेछ सबै भइरहेछ भने चाहिँ constantly think about these के कस्तो तपाईँहरूले सिकिराख्नु भएको छ केही कुरा नमिलेन हुन्छ नि केही failures भयो त्यो भने चाहिँ start documenting these हैन so this will be very interesting for us as well हामीलाई पनि सिक्ने मौका हो हैन केमा चाहिँ issues आइरहेछन् how did you resolve it भनेर त्यो पनि हामीलाई पनि सिक्ने राम्रो opportunity हो so please make sure you are documenting all of these you are being aware of all of these yeah but don't fail intentionally. Award जित्न सक्छमा फेल हुन्छ Yeah, I think barometer does that a lot एक हिसाबले yeah तर त्यही आई थिङ्क इफ यु आर क्लियर अन अघि नै भनेको जस्तै तपाईँहरूले कुनै पनि प्रोजेक्ट किन गरिराख्नु भएको छ भने क्लियर भयो भने चाहिँ आई थिङ्क इट इज द मोस्ट इम्पोर्टेन्ट थिङ होइन त्यो ब्यारोमिटर त छँदैछ ब्यारोमिटर्स आर ओन्ली टु गाइड यु यु क्यान टेक इट अर यु क्यान अल्सो लिभ इट क्या इट्स अपन यर क्लबको आफ्नै भ्यालुजहरू एन्ड देन इट्स अपन यर क्लब मेम्बर्सको नेसेसिटिजहरू होइन सो I think I just wanted to say it out loud कि barometers are not like त्यो भगवानले दिने कुनै हुन्छ नि एउटा गिफ्ट पाउँछ अब तपाईँले 1 वर्ष काम गरेर कुनै अवार्ड अथवा कुनै एक हिसाबले रिटर्न पाउने हो नि त सो वी आर ट्राइङ टु रिवार्ड एक हिसाबले एन्ड देन देयर स्योरली आर अ लट अफ अर्गनाइजेसन्स एन्ड कम्युनिटिज द्याट क्यान प्रोबब्ली रिवार्ड यु बेटरली होला क्या एउटा राम्रो वेमा प्रोबब्ली देयर इज आउट देयर होला क्या हुन्छ नि प्रोबब्ली यु निड टु गो फर इट एन्ड देन आई जस्ट वान्ट टु से कि यो कुराले चाहिँ तपाईँहरूको क्लबलाई चाहिँ ओके रोटऱ्याक्ट ब्यारोमिटर नै गर्नुपर्छ रोटऱ्याक्ट डिस्ट्रिक्टले नै अवार्ड दिन्छ भनेर कुर्नु चाहिँ पर्दैन you can go out and explore other organizations who are probably giving grants for your projects probably funding your projects so I think this is how your values are connect bhairachha ke so यसरी पुरै त्यो एकदमै मजाले कनेक्ट भइरहेछ के सो अब जस्तै यहाँ कुरा आइरहेछ हैन यो एडप्टेबिलिटी कै कुरा हो नि त सो अब तपाईले इफ यु आर ट्राइङ टु एडप्ट होइन बाहिरको अपर्च्युनिटिजहरूलाई पनि हेरेर तपाईँको प्रोजेक्ट डिजाइनलाई एडप्ट गर्दै जाने हो भने चाहिँ हाम्रो ब्यारोमिटरले मात्र लिमिट हुँदैन दिन हुँदैन भन्ने चाहिँ कुरा हो चाहिँ मलाई पनि थोरै एड गर्न मन लागेको होइन आई थिङ्क हामीले जब यो भ्याल्युजहरूको कुरा गरिरहेछौँ अहिले होइन सो हामी लिडरसिप इन्टेग्रिटी डाइभर्सिटी एडाप्टेबिलिटी लर्निङको कुरा गरिरहेछौँ आई थिङ्क यो सबै कुरालाई चाहिँ हामीले वाट इज रोट्र्याकसँग पनि कनेक्ट गर्नुपर्छ क्या सुरुमा चाहिँ किनभने मान्छेहरू अब अहिले त हामीले मेम्बरसिपको कुरा गरिरहेछौँ हाम्रो मेन फोकस त मेम्बरसिपमा पनि छ नि त हाम्रो स्ट्राटेजिक प्रायोरिटीमै छ मेम्बरसिप बढाउने भनेर सो त्यो गर्दाखेरि त हामीले जब नयाँ मेम्बर्सहरूलाई बोलाइरहेछौँ होइन उनीहरूलाई अपर्च्युनिटीको पार्ट त छँदैछ तर हाम्रो कोर भ्याल्युज हामीले चाहिँ होल्ड गर्छौँ त्यो भनेको त हामीले बिलिभ गर्ने प्रिन्सिपल्सहरू भयो नि त सो यो प्रिन्सिपल्समा हाम्रो बिलिभ छ भन्ने देखेरै मान्छेहरू अट्र्याक्ट हुनु भनेको त हाम्रो लागि त लङ टर्म बेनिफिट हो नि त सो त्यो भनेको उनीहरूले यो भ्याल्युज बुझेर अर्गनाइजेसनमा इङ्गेज भइरहेको छ भने लङ टर्ममा त उनीहरूले नै यो भ्याल्युजहरू एडाप्ट गर्दै गर्दै गएर फ्युचरमा पनि उनीहरूको आफ्नो सर्कल अब हाम्रो पछि आउने मेम्बर्सहरूले पनि अब यो अर्गनाइजेसनले चाहिँ साँच्चीकै नै यो भ्याल्युज प्रमोट गर्नुसँगै उनीहरूले त्यसमा बिलिभ पनि गरिरहे हामी अगाडि बढ्नुपर्छ आई थिङ्क यसमा अलिकति एड गर्नु पर्ला भ्याल्युजमा अघि हामीले चाहिँ एटिट्युडको कुरा गरिरहेको थियौँ होइन लाइक प्रिन्सिपल बिलिफ अनि सिद्धान्तको कुराहरू तर लाइक कृतिका सेड भ्याल्युजले मोटिभेट पनि गर्छ क्या यदि कुनै अर्गनाइजेसनले चाहिँ इनोभेटिभ काम गरिरहेछ भने आई विल obviously be aligned to it because I believe in being innovative होइन इफ कुनै जस्तै रोटाको केसमा लिडरसिप प्रमोट गरिरहेछ होइन नयाँ नयाँ कुराहरू एक्सप्लोर गरिरहेछ एडाप्टेबिलिटीको केसमा भने त्यो सेम थट प्रोसेस भएको मान्छेहरूलाई त त्यसले एट्याक गर्यो नि त उनीहरूको लागि त मोटिभेसन भयो नि त
सो लिडरसिप प्रमोट गरिरहेछ मेरो लिडरसिप स्किल्स निड्स टु बी इम्प्रुभ जस्तो फिल गर्यो भने त्यहाँ जाऊँ न त बिकज यो चाहिँ एउटा के भन्छ 1000 देखि 2000 3000 ड्युज तिरेर चाहिँ लिडरसिप स्किल सिक्ने चाहिँ एउटा एकाडेमीको हिसाबले हेर्छ क्या सो थिङ्किङ इट एज अ इन्स्टिट्युट होइन इन्भेस्ट गर्न खोज्छ क्या नत्र वाइ सुड बी पे ड्युज क्या सो ड्युज त्यो अब के भन्छ हाम्रो यो आइटीको सेक्टरमा चाहिँ हाम्रो के भन्छ एकदम यो के भन्छ इन्स्टिट्युटहरू हुन्छ होइन 20-30 हजार लिएर सिकाइरहेको हुन्छ होइन एन्ड पिपुल एकदम हाँसी गएर ल्याऊ मेरो 30,000 मलाई खतरा बनाइदियो भनेर तिर्छन् क्या हाम्रो ड्युज त एकदमै लो छ क्या त्यो कम्पेयरमा हेर्ने हो भने होइन But then you're learning so much. त्यही त सो एउटा टेकको एउटा आइटी इन्स्टिट्युटले तपाईँलाई वेब डिजाइन बनाउन सिकाउँछ तपाईँलाई प्रोग्रामिङ गर्न सिकाउँछौँ भने जस्तै वी निड टु प्रमोट कि तपाईँलाई लिडरसिप डेभलप गर्न सिकाउँछौँ तपाईँलाई एड्याप्ट गर्न सिकाउँछौँ तपाईँलाई डाइभर्स इन्भाइरोमेन्टमा ग्रो गर्न सिकाउँछौँ त्यो कुरालाई प्रमोट गर्नु पऱ्यो क्या होइन द्याट्स वाइ नत्र किन जोइन गर्ने क्या त्यो होइन Yeah, simply say like I think these values are the things that are the core essence, core answers to why someone should all night discussion nai hola values ma haina. So there are so many things to discuss. And this if I think we only have 5 participants watching us haina. So if you have any questions again, please comment gardinu hola and then we can wrap it up after that. त्यसपछि तर we hesitate to unlearn okay so that's a huge part I think gap जस्तो लाग्छ क्या so if you are not if you are not accepting that you don't know then it is so hard to learn anything भनेर क्या I think there are so many people होइन there are so many अब एक हिसाबले I think I have been with people त्यही त they these people the okay so anyway just people learning exactly and then that's like yeah I think I can also connect to scientific revolution so scientific revolution पनि based on यही नै हो क्या we don't know anything भन्ने बेसमा नै scientific revolution भएको हो नि त so I think if you can give up on your हैन अब I don't know if आइन्स्टाइनको कुनै पनि कन्ट्रिब्युसन थियो यसमा प्रोबब्ली टेस्लाको थियो होला वा छ होला हैन I don't know हैन I am not that intelligent but I am saying no that I don't know हैन so it's really important भन्ने कुराहरु चाहिँ you have to be constantly be thinking of the day you think you know everything is the last day of your life हैन as a living being भनौं न त्यसपछि सास फेर्नु हुन्छ हैन द्याट्स सक्यो मेरो जिन्दगी हुन्छ नि भन्नेहरु पनि हुन्छन् हैन and I being DRR मेरो कति 10-11 वर्ष भयो हैन not saying कि सबैजनालाई 10-11 वर्ष रोट्र्याकमा बस्नै पर्छ but your engagement in something like Rotaract or whatever you are engaged in हैन हरेक टाइम केही न केही सिकाइरहेको हुन्छ क्या त्यो आफ्नोमा हो कि अब लिने नलिने आफूमा हो हैन तर हरेक इन्गेजमेन्टले केही न केही सिकाइरहेको हुन्छ हैन अनि अब त्यसले आई डोन्ट नो स्टिभ जब्स चाहिँ आएन तर स्टिभ जब्स एप्पलमा सो ओके सो इभन एप्पलमा हैन सो एप्पल नो मोर आइफोन आए पनि अब अपग्रेड हुँदैन खतरा हुन्छ सो हाम्रो आज डिस्ट्रिक्ट असेम्ब्ली भयो डिस्ट्रिक्ट असेम्ब्ली 2 भयो पार्ट 2 भयो हैन हाम्रो इन्टरनेट पुरै एकदम कहिलेकाहीँ के भइदिन्छ है यस टेक्नोलोजीले हामीलाई साथ दिएर लाइभ जान सके पनि हामीले कहिलेकाहीँ जुदै भएको भए सायद हुँदैन त्यो पार्ट छ कि छैन which is fine सक्नै लाग्यो हामी wrap up गर्नलाई yes okay so with this we have come to the end of episode 1 why values भनेर सो हाम्रो 3 to 9 to speaks को चाहिँ हाम्रो सेकेन्ड एपिसोड अनि हाम्रो अपकमिङ एपिसोड्सको लागि चाहिँ इफ यु वान्ट टु एड एनी टपिक्स अर इफ यु वान्ट अस टु हेभ एनी डिस्कसन्स यो कुरा चाहिँ डिस्कस हुनुपर्छ है यो कुरा चाहिँ हाम्रो लागि फाइदा हुन्छ सो यो यसमा म पनि बोल्न चाहन्छु भन्ने नै लाग्छ तपाईँहरूलाई भने नि वी क्यान इन्भाइट यु अल्सो सो त्यसको लागि पनि केही आइडिया छ भने प्लिज राइट टु अस वी आर वेलकम टु आइडियाज सो विथ दिस वी हेभ कम टु द एन्ड अफ वाइ भ्याल्युज एपिसोड 1 अफ रोटरैक्ट 3 to 9 to speaks. Yeah. Thank you. Yeah. Okay, bye. Bye.